ग्लोबल आईएमए लघु वित्तीय संस्थाले नयाँ विज्ञापन सार्वजनिक गरेको छ र तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत कसरी तपाईहरुले यो विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा मैले जानकारी गराउँछु कृपया भिडियो पुरा हेर्नु होला र यदि तपाईहरुलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र सूचना तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो विज्ञापन प्रथम पटक प्रकाशन गरिएको छ र मिति 2078 सालको 11 महिना 5 गते यो विज्ञापन सार्वजनिक गरिएको जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ र यदि तपाईले अप्लाई गर्न चाहनुहुन्छ भने आजको 15 दिन भित्रमा अनलाइनबाट तपाईले अप्लाई गर्नुपर्ने छ अप्लाई गर्नको लागि लिंक तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ तपाईले अनलाइनको माध्यमबाट घरमै बसेर आफ्नो मोबाइल फोन या कम्प्युटरबाट धेरै सजिलो तरिकाले अप्लाई गर्न सक्नुहुन्छ र अब तपाईहरुले विज्ञापन तल देख्न सक्नुहुन्छ विज्ञापन भनेको छ पद श्रेणी त्यसैगरी संख्या भनेको छ तपाईको आवश्यकता पर्ने शैक्षिक योग्यता तपाईले साइटमा हेर्न सक्नुहुन्छ पदमा तपाईको विभागीय प्रमुख भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसैगरी प्रदेश प्रमुख भनेको छ त्यसैगरी अनुगमन अधिकृत भनेको छ शाखा प्रबन्धक भनेको छ वरिष्ठ सहायक भनेको छ त्यसैगरी कनिष्ठ सहायक भनेको छ जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईहरुले यिनी विज्ञापनमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई अप्लाई गर्न सक्नुहुन्छ सुरुमा देख्न सक्नुहुन्छ विभागीय प्रमुख भनेको छ यस पदको लागि तपाईको शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने छ बैंक तथा वित्तीय संस्थामा अधिकृत पदमा रहेर 3 वर्ष कामको अनुभव भएको हुनुपर्ने छ र चार्टर अकाउन्टमा उत्तीर्ण गरेर बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कामको अनुभव हासिल गरेको पनि हुनुपर्ने छ जुन तपाईले हामीले सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ त्यसैगरी अन्य पदहरुको शैक्षिक योग्यता पनि तपाईले साइटमा देख्न सक्नुहुन्छ आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई तपाईले सिलेक्ट गरेर अप्लाई गर्नु होला र अप्लाई गर्दा तपाईले पेश गर्ने डकुमेन्टको पछाडी स्वयं आफै हस्ताक्षर गरेर तपाईले अप्लाई गर्नुपर्ने छ त्यसैगरी तपाईको वरिष्ठ सहायक र कनिष्ठ सहायकको विज्ञापनको लागि तपाईहरुको एसएलसी पास भएको व्यक्तिले पनि अप्लाई गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ वरिष्ठ सहायकको लागि पनिता प्रमाणपत्र सोच र उत्तीर्ण गरेको हुनुपर्ने छ र लघु वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कामको अनुभव भएको हुनुपर्ने छ र सहायकको लागि पनिता प्रमाणपत्र तह वा सोच र उत्तीर्ण गरेको हुनुपर्ने छ र तपाईको लघु वित्तीय संस्थामा 2 वर्ष कामको अनुभव हासिल गरेको हुनुपर्ने छ त्यसैगरी कनिष्ठ सहायकको लागि भने तपाईले तल देख्न सक्नुहुन्छ एसई उत्तीर्ण गरेको हुनुपर्ने छ लघु वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कामको अनुभव भएको पनि हुनुपर्ने छ व्यवस्थापन परीक्षार्थीको लागि व्यवस्थापन विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने छ र परीक्षार्थी तहको लागि तपाईको कम्तीमा एसई उत्तीर्ण गरेको हुनुपर्ने छ तपाईहरुले यिनी सबै विज्ञापनमा अप्लाई गर्नको लागि तपाईको उमेर कति हुनुपर्छ त व्यवस्थापिका श्रेणीको लागि 21 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्ने छ अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने छ सहायक श्रेणीको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने छ जुन तपाईले यहाँले सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ र तपाईको अन्य भनेको छ सबै पदका लागि भनेको छ मोटरसाइकल ड्राइभिङ लाइसेन्स भएको व्यक्तिलाई प्राथमिकता दिइनेछ त्यसैगरी तपाईलाई अन्य जानकारी तल दिएको टेलिफोन नम्बरमा कल गरेर तपाईले यस सम्बन्धी सम्पूर्ण डिटेल पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।